नमस्कार म हो उज्जल फेरि पनि तपाईँलाई मेरो अर्को भिडियोमा हृदयदेखि स्वागत छ आजको भिडियोमा म हजुरहरूलाई बसन्तपुर र तिनजुरेसम्मको यात्रामा लैजानेछु सो ढिला नगरिकन भिडियोलाई सुरु गरौँ सो फर्स्टमा हाम्रो यात्रा सिबी कलेजको प्राङ्गणबाट जोस जाँगर र उत्साह बोकेर सुरु भयो लामो समयको यात्रा रहेकोले गर्दा यात्रालाई अझै यादगार र रमणीय बनाउन गीत गाउँदै हो हल्ला गर्दै यात्रालाई जारी राखिरहेका थियौँ र केही समयको यात्रापछि हामी धरान आइपुग्यौँ अब हामीले धरानलाई पछाडितिर छोडेर माथितिर लाग्नुपर्ने थियो र हाम्रो फर्स्ट डेस्टिनेसन भनेको बसन्तपुर थियो सो धरानबाट केही माथि लाग्ने बित्तिकै तराईको मध्य दिउँसोको गर्मीबाट केही हदसम्म राहत पाए जस्तो अनुभव भइरहेको थियो र गर्मीलाई पछाडितिर बिदाई गरेर चिसो वातावरणले अँगाल्दै अघि बढिरहेको थियो यात्राकै क्रममा हामी कछुवाको गतिमा धरानको माथिल्लो डाँडालाई फेरि लगाउँदै लगाउँदै भेरेटातर्फ लाग्यौँ र केही समयको यात्रापछि हामी भेरेटार पुग्यौँ र फेरि पनि हाम्रो यात्रालाई जारी राख्दै हाम्रो गन्तव्य बसन्तपुरतिर लाग्यौँ सो त्यसपछि हामी हाम्रो यात्राका आधी भाग यानि तम्बर नदीको किनारमा आइपुगेको थियौँ र त्यहाँ आइपुगेपछि छुट्टै आनन्द र कतिखेर पुगिन्छ भन्ने मनमा जिज्ञासा जागिरहेको थियो र त्यसपछि हामी तमर नदीको माथिल्लो डाँडोतिर उकालो लाग्यौँ सो धेरै घन्टाको यात्रापछि हामी बसन्तपुर पुग्यौँ बसन्तपुर पुग्दा कुहिरो चिसो हावा र झमझम पानीले स्वागत गरे झैँको अनुभव भयो हाम्रो नेक्स्ट गन्तव्य चाहिँ तिनजुरे रहेकोले बेलुका हामी होटल बसन्तपुर भ्यूमा बसेर बिहान तिनजुरेतिर जाने सल्लाह भयो सो नेक्स्ट मर्निङ हामी बिहानै उठेर तिनजुरेको लागि निस्क्यौँ
र यो दृश्यहरू जी लाली गुराँसको राजधानी तिन्जुरेको दृश्यहरू हुन्।